कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। आदरणीय दर्शकवृन्द नमस्कार। कृषि संवादमा स्वागत छ। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे। आजको कृषि संवादमा हामी प्रस्तुत गर्दैछौँ वर्तमान कृषि र भावी कृषिको प्रारूपबारे गण्डकी प्रदेशमा तयार पारिएको एक बृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम। यहाँहरू सबैलाई नमस्कार। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कृषि क्षेत्रको वर्तमान अवस्था र भावी हाम्रो कृषिको कस्तो प्रारूप हुनसक्छ, हामी कृषिमा के गर्न सक्छौँ भन्ने एउटा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन यहाँ आइरहेका छौँ। र आजको कार्यक्रममा हामीले खास गरी यस गण्डकी प्रदेशको प्रदेश स्तरको के छ, कृषिको सम्भावनाहरू के छन्, त्यस्तै गरी गण्डकी प्रदेश अन्तर्गतकै पोखरा महानगरपालिकाको हालको अवस्था, कृषिको अवस्था कस्तो हो र के अपेक्षा छ, कृषिमा विकास गर्नको लागि स्थानीय सरकारले सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट के अपेक्षा गर्छ, त्यो विषयमा छलफल गर्नको लागि हामी आज यहाँ उपस्थित भइरहेका छौँ। र यस कार्यक्रममा सचिवजी हुनुहुन्छ वक्ताको रूपमा, प्रदेश सरकार कृषिको वर्तमान अवस्था र भविष्यको बारेमा कुरा गर्न। त्यसै गरी हामीसँग वक्ताकै रूपमा पोखरा महानगरपालिकाका कृषि तथा पशुपन्छी विकास महाशाखाका प्रमुख मनोहर कडेरिया हुनुहुन्छ। त्यसै गरी लामो समय कृषि तथा पशु क्षेत्रको विकासमा काम गर्नुभएका पूर्व सहसचिव डाक्टर लोकनाथ पौडेल पनि वक्ताको रूपमा हुनुहुन्छ। हामी आज यहाँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक डाक्टर मनबहादुर पुन, त्यसै गरी कृषि विकास निर्देशनालयका प्रमुख वासुदेव रेग्मी, कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेज्यू यहाँ उपस्थित हुनुहुन्छ। र हामी यहाँ गण्डकी प्रदेशमा अवस्थित विभिन्न कृषि तथा पशुपन्छीका विषयगत निकायहरू, स्रोत केन्द्रहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र त्यसका साथसाथै प्रतिनिधि पात्रको रूपमा कृषि तथा पशु क्षेत्रका अग्रज किसानहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। र म सर्वप्रथम यस कार्यक्रमको सुरुवात गर्नको लागि प्रदेश सचिव डाक्टर हरिबहादुर केसीज्यूलाई यहाँको यस प्रदेशको वर्तमान कृषिको अवस्था र भावी कार्यक्रमका प्रारूपहरूको बारेमा केही प्रश्न पारिदिनुको लागि अनुरोध गर्दछु। अब गण्डकी प्रदेशको कृषिको कुरा गर्दाखेरि एउटा भूगोलको पाटो छ, अर्को पाटो यसका अन्य सम्भावनाका पाटो हेर्ने हो भने हामीसँग जनसङ्ख्याको कुरा र एउटा टुरिज्म पर्यटनसँग जोडिएको यसको सम्भाव्यताका कुरा पनि हाम्रो यो बजारको एउटा ठुलो हिस्साको रूपमा हेर्न सकिन्छ। खास गरेर पोखराको र यो आसपासको एरियालाई लक्षित गरेर थुप्रै उत्पादनमूलक परियोजनाहरू, उत्पादनमूलक व्यवसायहरूको सम्भावनालाई हेर्न सकिन्छ। त्यो खालको पाटो छ। र व्यवसायीकरण कृषिको ओभरअल हामी खाद्य सुरक्षाको, खाद्यको एउटा ब्यालेन्सको कुरा गर्ने हो भने चाहिँ हामी एउटा लाइभ स्टकमा हामी ठिकै पोजिसनमा छौँ। लाइभ स्टकमा करिब आत्मनिर्भर जस्तो देखिन्छ। पशुपन्छी, अन्डाको उत्पादन, मासु उत्पादन, अन्डा उत्पादन, दुध उत्पादनमा हाम्रो, तर कृषि बाली वस्तुको उत्पादनमा चाहिँ हामी अलिकति डेफिसिट जस्तो छौँ र त्यो देखिन्छ। खास गरेर दलहन, तेलहन जस्ता बालीहरूमा हामी अझै कमजोर छौँ। फलफुलमा हाम्रो आयात बढी नै छ। त्यो खालको अवस्था देखिन्छ, कृषिजन्य अवस्था। र व्यवसायीकरणको कुरा गर्ने हो भने हाम्रो गति राम्रो छ। व्यवसायीकरणमा राम्रै सुरुवातहरू भएको छ।
लाइभ स्टकमा त अझै राम्रो छ, खास गरेर लेयर्समा, अन्डामा, ब्रोइलर्समा, डेयरीमा, खास गरी तल्लो क्षेत्रमा, तल्लो पहाडी क्षेत्रमा र तराईको क्षेत्रमा चाहिँ राम्रै विकास भएको देखिन्छ भने मध्य पहाडमा चाहिँ अलिकति त्यति धेरै व्यवसायीकरणमा जान सकेका छैन। उच्च पहाडको स्याउमा चाहिँ फेरि असाध्यै राम्रो व्यवसायीकरणको सुरुवात भएको छ। खास गरेर अहिले पछिल्लो समय जुन हाई डेन्सिटी प्लान्टिङका, एप्पल प्लान्टिङका कुराहरू आए, त्यो हाई डेन्सिटी प्लान्टिङ सुरु भएपछि चाहिँ अहिले असाध्यै धेरै मागहरू पनि हुने र असाध्यै धेरै बगैँचाहरू स्थापना हुने काम भइरहेछ। र मध्य पहाडको कुरा गर्ने हो भने अलैँची खेती असाध्यै विस्तार भइरहेको छ, राम्रै विस्तार भएको देखिन्छ। र सुन्तला जात जुन हामी गण्डकी क्षेत्रको एउटा गौरवको बाली पनि भन्छौँ, त्यसमा पनि कागतीको विस्तार राम्रै देखिन्छ भने सुन्तला जात, सुन्तलाकै विस्तार चाहिँ अलिकति यसमा भएका केही प्राविधिक समस्याहरू, रोगका कुराहरू र व्यवस्थापनका कुराहरूले जति यसलाई गति दिन पर्थ्यो त्यति जान सकेको छैन, त्यो देखिन्छ। र खाद्यान्न उत्पादनमा पनि ठिकै छ, तर अब पछिल्लो समय चाहिँ हाम्रो गाउँमा जुन अरू सामाजिक आर्थिक अरू पाटोहरूका कारणले मान्छेहरूले गाउँ छोड्ने र जग्गा बाँझो हुने कुराले गर्दाखेरि हामी फेरि पनि हामी चाहे जस्तो खाद्यान्न उत्पादन गर्न नसकेको अवस्था चाहिँ छ। चैते धान लाउने क्षेत्रफल घटेको देखिन्छ, बढेको छैन। गैया धान त करिब करिब छैन भन्दा पनि हुने अवस्था भइसक्यो पहिलाको जस्तो हिसाबले। सिँचाइका सुविधाहरू पनि हामी लगभग 35-36% जस्तो मात्रै सिंचित भनिरहेछौँ। त्यो हिसाबले सिंचित क्षेत्र पनि सिँचाइको पनि राम्रो सुविधा नपुगिरहेको अवस्था छ। तैपनि अहिले नयाँ प्रविधिहरूको विकास, खास गरेर हाइब्रिड भेराइटिजहरू का कुराहरूले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी त हाम्रो ठिकै देखिन्छ, तर ओभरअल प्रोडक्सनमा हामी धेरै फड्को मार्न सकेका छैन। गहुँ उत्पादन हामी कहाँ त्यो बढ्ने क्रममा छैन र मकै उत्पादनलाई पहाडको राम्रो बालीको रूपमा लिएको हो र त्यसको चाहिँ ठिकै देखिन्छ। मकैमा चाहिँ हामी धेरै कमजोर अवस्थामा छैनौँ। यो एउटा सिनेरियो चाहिँ यस्तो खालको देखिन्छ। अर्को सेवाको पाटो, हाम्रो प्राविधिक टेक्निकल सपोर्टको पाटो हेर्ने हो भने प्रदेश सरकार गठन भइसकेपछि सबै जिल्लामा कृषि र पशुका केन्द्रहरू स्थापना गर्यो। त्यो सबै जिल्लामा अहिले हामीसँग प्राविधिक अड्डाहरू छन्। त्यो एउटा प्रदेश सरकार आइसकेपछि गरेको एउटा राम्रो पक्ष भनौँ, बिचमा घटेका थिए त्यो, र त्यसमा प्राविधिकको व्यवस्थापनले गर्दाखेरि केही सपोर्टका कामहरू बढेका छन्। त्यो एउटा पाटो छ। हामी कहाँ भएका रिक्त दरबन्दीहरू पनि करारबाट पदपूर्ति गरेर भने पनि हामी ठिकैको पोजिसनमा जिल्लाहरूबाट सेवा दिइरहेको अवस्था छ। किसान दाजुभाइहरू पनि हुनुहुन्छ, हामीलाई प्रदेशबाट यस्तो भयो, यस्तो भइदियो हुन्थ्यो भन्ने केही, र हामी विषयगत निकायहरू पनि छौँ, त्यसमा केही यस्तो गरेका छौँ भन्ने अलिकति पोजिटिभ कामहरू हामीले यस्तो गरेका छौँ भन्ने किसिमको पनि छ भने कृपया यहाँहरूबाट आओस्। म राजेन्द्र अधिकारी, पोखरा 18, यहीँ पामे पर्छ। म माछा पालन किसान हो। जस्तै माछा पालनकै कुरा गर्दाखेरि मैले नेपाल सरकारका स्थानीय तह, प्रदेश र अब सङ्घ हरेक निकायहरूका, नेपाल सरकारकै निकायहरूको एक आपसमा समन्वय छैन के। जस्तै महानगरको कृषि शाखाले यो फेवातालको छेउछाउमा, अब बेगनासतालको छेउछाउमा जहाँसम्म मैले जानेअनुसार माछा पाल्ने भनेको त नदीको तिरहरूमा, ताल तलैयाको छेउछाउमै होला नि, पानीको स्रोत भयो त्यहीँ हुन्छ होइन। माथि गाउँतिर सराङकोटको डाँडातिर गएर, उता सिक्लेसको डाँडातिर गएर त पाल्न सकिँदैन। फरक खालको माछा पालिएला, ट्राउट माछा, त्यो पनि बेसीतिरै पाल्नुपर्छ, समथरै हुनुपर्छ। यी ठाउँमा माछा पाल्नको लागि कृषि महाशाखाले माछा पाल्न खोज्छ, पोखरी खन्न चाहिँ प्रेरणा गर्न थाल्छ, तर महानगरले फेरि त्यो ताल एरिया हो, ताल पुरिन्छ भनेर पोखरी खन्नै दिँदैन। यस्तो समन्वय नै छैन के। त्यो समन्वय गरेर कहाँ के गर्नुपर्छ, अब जनतालाई, जस्तै अब यो फेवाफाँटको कुरा गर्न चाहन्छु म।
मैले जान्ने हुँदाखेरि जस्तै 30-40 वर्ष पहिलादेखि त त्यो जेठो बुढो धान भनेर रोपेको त्यही रोपेको रोपै छ, जति आउँछ के गर्छ। कमसेकम त्यो धानले भन्दा त अहिले त अब व्यावसायिक रूपमा चाहिँ एउटा प्लानिङै गरेर विज्ञहरू राखेर त्यो हर्पन खोलालाई कसरी नियन्त्रण गर्ने, ताललाई कसरी क्षति नपुर्याउने र त्यहाँ धान रोप्ने किसान जतिलाई चक्लाबन्दी गरेर ल माछा पाल भनेर अवेरनेस गरिदियो भने कमसेकम त्यो धानको त 4 गुणा फाइदा आउँछ के। त्यो आयो कमसेकम यो हाम्रो गण्डकी प्रदेशभित्र यस्ता फाँटहरू खोजेर पानीको स्रोत भएका ठाउँमा माछा पाल्ने चाहिँ प्रेरणा गरेर अगाडि बढ्यो भने सायद बाहिरबाट यो प्रदेशमा बाहिरबाट माछा आउनु पर्दैन होला, मासु आउनु पर्दैन। कृषि क्षेत्र जुन तहमा भए पनि कार्यान्वयन गर्ने निकाय किसान उही नै हो, सबैले ठोकिने समस्याका कुरा पनि तिनै हुन्। तर यो अहिले जब संहिता लागू भयो, संहितासँगै हाम्रा सेवा प्रदायक पनि छिन्नभिन्न भएर विभिन्न तहमा चाहिँ हामी बाँडिन पर्यो त्यो संवैधानिक व्यवस्थाकै कारण र संविधानकै यो अनुसूची 8 अन्तर्गत अब र स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत हरेक पालिकामा कृषिको सेवा दिनलाई, पशुको सेवा दिनलाई, सहकारीको लगायत सबै गरेर यसलाई आर्थिक विकासको मुख्य क्षेत्रको रूपमा राखे र कतिपय ठाउँमा कृषि आर्थिक विकास महाशाखा अन्तर्गत त्यो कृषि पशु सहकारीलाई छुट्टै राखेर त्योभित्र शाखाको व्यवस्थापन गरेर र कतिपय ठाउँमा पद अनुसार कसैलाई आर्थिक विकास महाशाखासम्मको प्रमुखकै हिसाबमा राखेर धेरै क्षेत्र हेर्ने गरी पनि गरिएको प्रावधान छ भने अब यो 74 अन्तर्गतै टेकेर महानगरपालिकाले 0बाट सुरु गर्न पर्ने अवस्था भयो हरेक पालिकालाई। किन भन्दा सरकारको अब सुरुमा मापदण्ड बनाउनु पर्ने, नीति ल्याउनु पर्ने, ऐन ल्याउनु पर्ने, कार्यविधि ल्याउनु पर्ने, नर्म्स ल्याउनु पर्ने जस्ता कुराहरूमा चाहिँ जानु पर्यो। सबैले के हो भने बनाउने छ, आफ्नो पालिकाले गर्ने क्रियाकलापहरू सञ्चालन गर्ने छ, एउटा सरकारकै भूमिका दिइसकेपछि ती क्रियाकलापहरू गर्नुपर्ने देखियो। त्यसले गर्दाखेरि अलिकति लामो समय तोतर्फ पनि गयो। अब अलि मैले यहाँ कुरा गर्दा पोखरा महानगरपालिकामा हालको संरचना भनेको चाहिँ अब साविकमा जिल्ला कृषि विकास कार्यालय र पशु विकास कार्यालय अन्तर्गत रहेका सेवा केन्द्रहरू पालिकामा हस्तान्तरण भए। हिजोको भन्दा हामीले सेवा धेरै हुन्छ, छिटो हुन्छ भन्यौँ। अब जस्तो प्रदेश तहमा एउटा जिल्ला स्तरमा कार्यालयहरू रहे र हरेक पालिकामा एक-एकवटा युनिटहरू रहेको एक-एकवटा युनिटै रहेको अवस्था हो। तर पोखरा महानगरपालिकाको हकमा चाहिँ कृषि सेवा केन्द्र भनेर 5 ठाउँबाट कृषि सेवा केन्द्र र 9 ठाउँबाट पशु सेवा केन्द्र भनेर हामीले 9 ठाउँबाट कृषिको 5 ठाउँ र पशुको 9 ठाउँबाट त्यहाँ एक-एकजना प्राविधिकहरू सङ्घीय सरकारबाट यहाँ 5 जना कृषिको दरबन्दी र 7 जना पशुतर्फको दरबन्दी थियो। तर त्यस अन्तर्गत हिजो हाम्रा तत्कालीन जिल्ला कृषि विकास कार्यालय र पशु सेवा केन्द्रमा कार्यालयमा कार्यरत एक गाविस एक प्राविधिक जुन हुनुहुन्थ्यो, उहाँहरूसँग अनुभव पनि थियो। उहाँहरूलाई पनि अहिलेसम्म हामीले चाहिँ यो दुईटा क्षेत्रमा यहाँ चाहिँ हटाइएको छैन। उहाँहरूको अनुभव पनि भयो, लामो समयसँग काम गरेर आउनाले हामीले उहाँहरूलाई परिचालन गरेर अहिले हरेक सेवा केन्द्रमा एउटा युनिटको रूपमा राखेर यहाँ भएका 33वटा वार्डमा उहाँहरूको क्षेत्र निर्धारण गरेर कमसेकम सेवा केन्द्र छ है, सेवा केन्द्रबाट सेवा प्रवाह भइरहेको छ भन्ने हामीले राखेका छौँ। अब चाहिँ वक्ताकै रूपमा रहनुभएका, लामो समय नेपाल सरकारमा आफ्नो विज्ञता दिएर खास गरी पशुपन्छी क्षेत्रमा काम गर्नुभएका डाक्टर लोकनाथ पौडेलजीलाई म पशुपन्छी क्षेत्रको अवस्थाको बारेमा र के गर्न सकिन्छ भावी दिनमा त्यसबारेमा छोटो बनाइराखिदिनु न अनुरोध गर्छु। वास्तवमा सरकारको तर्फबाट कृषिको क्षेत्रमा बजेट अत्यन्तै न्यून छ। यो भन्दै गर्दा राष्ट्रिय माने कुल गार्हस्थ्य उत्पादनमा जति योगदान बन्छ त्यति नै बजेट एलोकेट हुनुपर्छ भन्न पटक्कै खोजिएको होइन, त्यो सम्भव पनि छैन। तर मात्र 3%, अझ कुनै कुनै समय त 2.3-2.4% को हाराहारी मात्रै भएको बजेटले विभिन्न प्रशासनिक गतिविधिहरू सञ्चालन गर्नुपर्ने इत्यादि कारणले गर्दाखेरि मुख्य गरिकन कृषकहरूलाई एड्रेस गर्नको लागि विकास बजेट अत्यन्तै कम भएको अवस्था हामीले पाउँछौँ। यो एकातिर रह्यो, हामीले सबैले बुझ्नुपर्ने कुरा। अर्को, हाम्रो संविधानले दिएका विभिन्न हाम्रा अधिकारहरू कृषक, नेपाली जनता
का अधिकारका कुराहरू विभिन्न धाराहरूमा उल्लेख छन् र हामी सबैले बुझेको कुरा हो संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा विभिन्न क्षेत्रको माने सङ्घको, प्रदेशको, सङ्घ र प्रदेशको, त्यसपछि चाहिँ स्थानीय तहको, सङ्घ, प्रदेश र स्थानीय तह सबैको चाहिँ नि कसको के जिम्मेवारी र के कार्यक्षेत्र भनेर स्पष्टसँग उल्लेख गरिएको अवस्थामा कसले के गर्ने भन्ने तरिकाले सङ्घले पनि त्यही काम गर्ने, प्रदेशले पनि त्यही काम गर्ने र चाहिँ स्थानीय तहले पनि त्यही काम गरेर केही कामहरू डुप्लिकेसन भएको अवस्था पनि छ। तथापि हामीले वार्षिक कार्यक्रमहरू बनाउँदाखेरि संविधानको मर्म र विशेष गरी पशु सेवाको कुरा गर्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र यसको नियमावली 2056, त्यस्तै पशु बसला तथा मासु जाँच ऐन जुन छ 2055 र यसको नियमावली 2057 छ, त्यस्तै पशु चिकित्सासँग सम्बन्धित परिषदको ऐन छ, लगायतका विभिन्न ऐनहरू छन्। त्यस्तै नीतिहरू छन्। हाम्रो खर्क नीति 2068 छ, त्यस्तै पञ्ची नीति 2068 छ र हाम्रो लागि खुसीको कुरा भर्खरै मात्रै 2078 पौष 30 गते एक किसिमले हामी सबै कृषि क्षेत्र र पशुपालन क्षेत्रमा लागि परेको लागि सबैलाई गौरवको कुरा दुईवटा नीतिहरू एकैपटक राष्ट्रिय पशु रोग संक्रामक रोगसँग सम्बन्धित नीति र राष्ट्रिय पशु प्रजनन नीति एकै दिन नेपाल सरकारबाट स्वीकृति भएको छ। त्यस्तै अन्य कार्यविधिहरू र विभिन्न दात्री संस्थाहरू लगायत भनौँ न पश्चिमी मुलुकहरूले नेपालको एनिमल वेलफेयर पशु कल्याणको क्षेत्रमा नेपालमा खासै काम भएको छैन भन्ने हिसाब किताबले हामीलाई विभिन्न ठाउँबाट सुन्नु परेको अवस्थामा सोही मितिमै नेपाल सरकारबाट पशु कल्याणको लागि ऐन बनाउनको लागि एउटा सैद्धान्तिक सहमति, सैद्धान्तिक खाका समेत तयार भइसकेको अवस्था छ। त्यसकारणले अबको चाहे त्यो सङ्घको वार्षिक कार्यक्रम बनाउँदाखेरि होस्, चाहे प्रदेशको, चाहे स्थानीय तहको, यी मैले अघि बताएका कुराहरू संविधानका कुराहरूबाट लिएर विभिन्न ऐनका कुराहरू र नीति स्वीकृत भएका नीतिहरू कार्यविधिहरूलाई ध्यान दिएर हामीले चाहिने कार्यक्रम बनाउनु पर्ने हुन्छ। र यसो भन्दै गर्दाखेरि हामी पशु सेवाको कुरा गर्दाखेरि 4+1 भनेर पिलर्स भन्ने गर्छौँ। पशु स्वास्थ्य, पशु प्रजनन, पशु आहारा, व्यवस्थापन र बजारका कुराहरू गर्छौँ। अब सबै पिलरको उत्तिकै महत्त्व छ, सबैतिर ध्यान दिनै पर्ने हुन्छ र अहिले भर्खरै मात्रै स्वीकृति भएका नीति पशु स्वास्थ्य संक्रामक रोगसँग सम्बन्धित नीति र पशु प्रजनन राष्ट्रिय पशु प्रजनन नीतिलाई यहाँहरूले हेर्नुभयो भने क्लियरली यो नीतिमा के कुरा गरेको छ भने जस्तै भनौँ न पशु स्वास्थ्यका कुरा गर्दाखेरि भ्याक्सिनको व्यवस्था सङ्घले गर्ने, अनि सहजीकरण भ्याक्सिन लगाउनको लागि सहजीकरण प्रदेशले र लगाउने काम खोप लगाउने कामहरू स्थानीय तहले गर्नुपर्ने भन्ने यस्ता कुराहरू क्लियरली लेखिएको छ भने राष्ट्रिय पशु प्रजनन नीतिमा उत्कृष्ट साँडे, राँगो, भाले जातको जनावरहरू सङ्घले व्यवस्था गर्नुपर्ने, सिमेन उत्पादनको व्यवस्था सङ्घले गर्नुपर्ने र प्रदेशले चाहिँ यसरी सङ्घले व्यवस्था गरिदिएको साँडे भनौँ न भाले जनावरहरूबाट सिमेन उत्पादन गर्ने र चाहिँ नि त्यसको वितरणमा सहजीकरण गरिदिने काम प्रदेशले गर्ने र कृत्रिम गर्भाधान लगायतका प्राकृतिक गर्भाधान लगायतका कामहरू स्थानीय तहले गर्ने भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। वर्तमान कृषि र भावी कृषिको प्रारूपबारे गण्डकी प्रदेशमा गरिएको एक बृहत छलफल कार्यक्रम तपाईहरूमाझ प्रस्तुत गर्यौं। यसको बाँकी अंश आगामी हप्ता तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौं। हवस् त कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हाम्रो सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि यो कार्यक्रमबाट ओझेल पर्छु। नमस्कार। कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।